त्रिभुवन शिक्षण अस्पताल महाराजगंजको ट्रान्सफर्मर बिग्रिएपछि अस्पतालसँग भएका 9 वटा जेनेरेटरबाट विद्युत प्रवाह गरी उपचार गर्दै आए पनि इन्धनको अभाव भएकाले यो सेवा समेत प्रभावित भएको छ। नेपाल आय निगमले जेनेरेटरका लागि इन्धन उपलब्ध नगराए ती पनि चल्न नसक्ने अस्पताल प्रशासनले जनाएको छ। अस्पतालका आइसियूको भेन्टिलेटरमा राखिएका 10 जना बिरामीलाई अन्यत्र सार्न लागिएको प्रशासनले जनाएको छ। तर बिरामीका आफन्तहरूले भने आफूहरूले अन्य अस्पतालको खर्च बेहोर्न नसक्ने भन्दै टिचिङले नै वैकल्पिक व्यवस्था गर्नुपर्ने माग गर्दै आएका छन्। 15 महिनादेखि छोराको उपचार गर्दा गर्दै मेरो भएको जायज यथा सबै सिद्धिसकेको छ। अब यो अवस्थामा मृत्युसँग सङ्घर्ष गरिराखेको मान्छेलाई उचाल पछाल गरेर अरू कलेजहरूमा लान सक्ने मेरो हैसियत पनि छैन र बिरामीको अवस्था पनि छैन। त्यस्तो अवस्थामा यहाँबाट हामीलाई जबरजस्ती नपठाइयोस्। यदि पठाइन्छ भने हस्पिटल प्रशासनले सम्बन्धित रोगका सम्बन्धित डक्टरहरूसहित यहाँ जति सुविधा पाएको छ त्यही सुविधासहित अरू हस्पिटलहरूमा जोइन गरिदिएदेखि हामी स्वीकार छौँ। नभए जुनसुकै अवस्थामा भए पनि हामी बिरामीलाई बेडबाट उठाउन सक्ने अवस्था छैन। आइसियूमा ल्याएको नै आज 12-13 दिन भइसक्यो। झन्नाजुक हुँदै जानुभएको छ होइन। उहाँ चाहिँ लगभग 24 घन्टा बेसमा राखिदिनुहुन्छ डक्टरहरूले। अनि सोद्धाखेरि नि बिरामीलाई गाह्रो हुन्छ भनेर हामीले चाहिँ उसमा बेसमा राखेको हो भन्नुहुन्छ होइन। 2 दिन भयो उहाँसँग कुरा भएको छैन। अनि आज फेरि भन्नुहुन्छ, मलाई बोलाएर तिम्रो बिरामी चाहिँ अन्त्य लिएर जाऊ भनेर भन्नुहुन्छ। अनि मैले यस्तो अवस्थामा कहाँ लाने भनेर त्यत्तिकै बसिरहेछ भइरहेछ। लान नि सक्दिनँ होइन। भेन्टिलेटरबाट निकाल्ने बित्तिकै त बिरामी के हुन्छ थाहै छैन। हामीलाई यहाँबाट काठमाडौँ मेडिकल कलेज लगायतका प्राइभेट मेडिकल कलेजहरूमा रिफर गरिएको छ। हाम्रो यहाँ पैसा 4 लाखभन्दा बढी यहाँ सिद्धिसक्यो। अब हामी त्यहाँ गएर फेरि 0 प्रोसेसबाट स्टार्टिङ गर्नुपर्ने हुन्छ। आइसियूमा भर्ना गर्ने भन्ने बित्तिकै 1.5-2 लाख रुपियाँ प्राइभेट मेडिकल कलेजहरूमा पहिले नै व्यवस्था गरेर जानुपर्ने हुन्छ। हामी अब 0 भइसक्यौँ, हामीले कहाँबाट पैसा ल्याएर अर्को मेडिकल कलेजमा लगेर भर्ना गर्ने? यो हिसाबले हामीले प्रशासनले दिएको यो विकल्पमा कुनै पनि हालतमा मन्जुरी हामी गर्दैनौँ। उनीहरूले महिनौदेखि राखिएका बिरामी सार्नका लागि आफूहरूलाई समस्या भएको बताए। अस्पतालले बिरामीका आफन्तलाई व्यक्तिगत रूपमा बोलाई सार्न भनेको भन्दै उनीहरूले यो अस्पतालको गैर जिम्मेवारीपन भएको बताए। खर्च चाहिँ निकालिदिएको अगाडि हामीले ल्याइदिएको खर्च सबै प्रशासनले बिहोर्नु पर्छ, होइन भने सरकार चाहिँ माग गरे हुन्छ कतै हुन्छ बत्ती उपलब्ध गराएर हाम्रो बिरामीको उपचार गर्नै पर्छ। अब यहाँ लैजा भन्छ, अब यहाँ पैसा जति यहीँ सिद्धिसक्यो, अब कहाँ लाने? 22-23 दिन भयो दाइ यहाँ आउँदासम्म अब निरोगी हुनुहुन्थ्यो, होसमै हुनुहुन्थ्यो, यहाँ आइसकेपछि अब फेन्टुनु भएको, भेन्टिलेटरमा लगेको छ, अहिले हेर्न सकिन्न, उहाँको स्थिति त्यस्तो छ, कहाँ लाने? समस्याको समाधान खोज्नु पऱ्यो नि। अहिलेको अवस्था छ यहीँ राखेको छ र अहिलेको स्थितिमा आएर चाहिँ नि बिरामी सार भन्ने कुरा आइसक्यो होइन। त्यसरी चाहिँ मैले अहिलेको स्थितिमा यत्रो 17 लाख खर्च गरिसकेपछि अब त्यो बिरामीलाई मैले कहाँ लगेर फेरि तत्कालिक उपचार गराउनु भन्ने सम्बन्धमा चाहिँ मसँग त्यति आर्थिक स्थिति पनि कमजोर छ। तर अस्पतालले भने भेन्टिलेटरमा भएका बिरामीलाई समस्या नहोस् भन्नका लागि आफूहरूले नै बेड खाली भएका अस्पतालमा व्यवस्था गरिदिएको बताएको छ। इन्धन आपूर्ति असहजताका कारण धेरै समय जेनेरेटर चलाउन नसकिने र इन्धन भए पनि जेनेरेटर लगातार सञ्चालन गर्दा त्यसको सिस्टम बन्द हुने अस्पताल प्रशासनले जनाएको छ। हामीले कोअर्डिनेसन गरिरहेको छौँ। जस्तै सपोज मानौँ बी हस्पिटलमा तपाईँको आइसियू, हामीले यस्तो बिरामी छ, हामीलाई त्यहाँ यस्तो सिचुएसन छ, यो कारणले तपाईँहरूलाई हामीले ट्रान्सफर गर्नुपर्ने सिचुएसन भएको छ, तपाईँहरूसँग बेड छ कि छैन, हाम्रो बिरामीको निड यो हो भेन्टिलेटर सहितको भन्ने फर इक्जाम्पल होइन। यसरी चाहिँ यो किसिमको कोअर्डिनेसन मात्रै पठाउने हो बिरामीलाई। हामी त्यसरी बिरामीलाई चाहिँ तपाईँ आफै व्यवस्था गर्नुहोस् भनेर पठाउने कुरा चाहिँ आउँदैन। पठाउनु पऱ्यो खण्डमा उनीहरूको कन्सेन्ट चाहियो, उहाँहरूले बुझिदिनु पऱ्यो, त्यो मात्रै कुरा हो। बिरामीले आफै व्यवस्था गर्नुहोस् भनेर त कसरी भन्छ र? त्यो सम्भव छैन, त्यो भनेको पनि होइन। भेन्टिलेटरमा राखिएका बिरामीलाई समस्या पर्ने भएकोले उनीहरूलाई सार्न लागेको भन्दै यसलाई सकारात्मक रूपमा लिन उनीहरूले आग्रह गरे। अस्पतालमा सार्दा पनि 1 जना बिरामीलाई 1 जना डाक्टर र 2 जना नर्ससँगै पठाउन लागिएको अस्पताल प्रशासनले जनाएको छ। कुनै कुनै बिरामीको भिजिटरले चाहिँ कम्प्लेन गरेको छ, हामी किन जाने भन्ने पनि भएको छ, अनि तल पनि त्यहाँ सबैजना हामी प्रेस कन्फरेन्स गर्छौँ, हामी सबैजना बोलाउँछौँ भनेर तल एकजना जम्मा भइरहेको छ। खासमा त्यो सरलाई त्यही नै ब्रिफ गर्न आइरहेको थिएँ, तर हामीले आफैलाई उहाँहरूलाई एसिस्ट गरेर जाँदा काठमाडौँमा किस्टमा 3 बेड खाली छ भने एउटा त्यहाँ सार्यौँ, बिरसमा 1 बेड खाली छ भने एउटा त्यहाँ सार्यौँ, सबै हामीले नै कोअर्डिनेट गरेर गरिरहेको छौँ। अस्पतालले बिरामीलाई दिइने सेवामा निरन्तरताका लागि विद्युत आपूर्ति सहज बनाउन कति समय लाग्ने भन्ने जानकारी नभएको जनाएको छ।
क्यामेरामा रविन्द्र श्रेष्ठका साथमा अञ्जुला बानियाको रिपोर्ट।